आज चाहिँ मामा घर जानु पाएको मामा घर चाहिँ दोलखा अनि अब चाहिँ हाम्रै परिवारै भनौँ न है आमा र अनि रिजन होइन दिदी मामालाई दिन जानु लाग्यो बाटोमै पर्छ जाम चाहिँ ऊपर रहे बुनु हजुर गाइज नेपालमा जाम नहुने कुरा चाहिँ हुँदैन है एभ्रिथिङ इज टेम्पोरेरी जाम इज पर्मानेन्ट भेट भयो आज हामी सिन्डिकेटको माझ हामी उभिछु तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरेछु खेलेको यो वन नाम तिम्रो थाहा छैन तर मलाई परवाह छैन बोली केही रहेछौ है आँखाले केही भनिरहेछौ है बोलु त के भनेर डर पनि लाग्छ अब चाहिँ बल्ल खाना खानु लाग्दैन होइन यो चाहिँ मेरो मामा हो कि भन न हो नाइ म नदिने मलाई हान्यो ल दिन्छु हट पगले रुलाएका क्या आमा के भन्दिन के भन्दिन हाम्रो चाहिँ खाना आइसकेको छ ट्र्याक मासु अन्डाको छैन यहाँ हाम्रो चिकन नै आइसकेको छ भेरी भेरी हट गाई कस्तो लाग्यो इक्वल 50-50 मिठो नि नआउँछ भर खाजा खाएर आएको ग्याङ यो होटेल राख्नु है यहाँ खाँदै नखानु पैसा छैन भन्छ भेरी एक्सपेन्सिभ नमिठो नट वर्थ इट सोचेर अर्को गाउँ जस्तो होइन अर्को थचारी आउनुपर्छ खडी चोरमा चाहिँ ग्याङको चाहिँ खुसी छु है तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग नै जान भए कति रमाइलो आज चाहिँ हामी अब होइन फुटबल हेर्न जान लागेको मामाहरूसँग दर्शक हामी छ त यहाँ छ त्यहाँ एक दुईजना यहाँ चाहिँ अब तेह्र होला ओए अश्विन जाउँ है ओए अश्विन जाउँ ल आइज न कति ठिक छ नि भरे फर्किनु पुग्छ ठ्याक्कै त्यहाँबाट त्यहाँ पुग्दा चिलिम त्यस्तो खान्छ हो त्यहाँ फेरि हुसो लगाएर त्यस्तै हो क्या के बुझ्नै सकिन्न यार भ्लगको नाम चाहिँ के हो भन्छ के हो यो अलि माथि गर झर्दा केटा हो झर्दा हाम्रो केटाहरू बाइकमा चढ्ने झर्ने अलिक बिस्तार गर्नु पर्यो हिँड्ने खुट्टा भ्याउँदैन भक्कै लाग्छ लट्ठी ल भन्छ समाएर बाइक बिग्रेको अवस्था भ्लग म्याच सिक्ने भ्लग बनाउन यार बाइक बिग्रेको अवस्था लट्ठीले पुग्नु हुँदैन खुट्टाले पिल्दा त गएन तर लट्ठीले के जान्छ स्क्रुड्राइभर चाहिन्छ
ल बाइक बनियोस् फाइनली मामाहरू डेन्जर रहेछ जुगाड डेन्जर छ जुगाड भनेको त्यस्तै हो के म हामी चाहिँ आइपुगेको छौँ दाइ तपाईँ बसेर टाइट गर्नुपर्छ नि त्यहाँ बाइकमा आउँदैछ यहाँ फुटबल चलिरहेछ अब एकछिनमा खरडुङ्गाको म्याच हुन्छ हाम्रो केटाले हान्छ नि होइन अब चाहिँ खरडुङ्गाको म्याच पऱ्यो वार्मअप फर्स्टमा चाहिँ वार्मअप यो चाहिँ हिरो मामा गोल भयो होइन है गाडी आयो गाडी नवाला है देख्दैन यार